चितवनको भरतपुरमा बजेट अभावले निर्माण अलपत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि आह्वान गरिएको टेन्डर रद्द गरिएको छ। महानगरपालिकाले मंगलबार एक सूचना जारी गर्दै टेन्डर रद्द गरेको जनाएको हो। महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले बिहिबार भोलि नयाँ टेन्डर आह्वान गरिने बताएका छन्। उनका अनुसार महानगरले तोकेको मापदण्ड अनुसारको प्राविधिक प्रस्ताव नपाइएकोले आर्थिक प्रस्ताव खोल्नु अगाडि नै टेन्डर रद्द गरिएको हो। 30 दिनको म्याद राखेर गत फागुन 17 गते टेन्डर आह्वान गरिएको थियो। उक्त टेन्डर एमए कन्स्ट्रक्सन प्रालीले ठेक्का हालेको थियो। ठेक्काको मापदण्ड एक मात्रै कम्पनीलाई मिल्ने गरी बनाएको भनेर सार्वजनिक आलोचना समेत भएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालय समेतको सल्लाहमा टेन्डर रद्द गरेर नयाँ टेन्डर निकाल्न लागि हो। महानगरले पुनः 30 दिनको म्याद राखेर टेन्डर निकाल्ने तयारी गरेको छ। चालु आर्थिक वर्षभित्रै सम्झौता गर्न मिल्ने गरी टेन्डर निकाल्ने तयारी गरिएको उपनिर्देशक अर्यालले जानकारी दिएका छन्। महानगरले यसअघि 57 करोड भन्दा बढीको टर्न ओभर भएको र रङ्गशाला सम्बन्धी काम गरेको पर्ने मापदण्ड बनाएको थियो। अब भने मापदण्डमा केही लचकता अप्नाइने उपनिर्देशक अर्यालले बताएका छन्। मूलत आरसीसीको काम भएकाले सोही कामका अनुभवीलाई समेत टेन्डर हाल्न मिल्ने गरी पुनः टेन्डर गर्छौ। अर्यालले भने पहिला गरिएको टेन्डरमा एक मात्रै कम्पनी आयो। एक मात्र कम्पनी हुँदा तोकिएको मूल्यभन्दा घटी घटाउमा नआउने देखिएकोले रद्द गर्नु परेको हो। महानगरपालिकाका वरिष्ठ इन्जिनियर सन्तोष आचार्यका अनुसार थप 10,000 क्षमताको प्यारापिट सहित मैदान लगायतका भौतिक पूर्वाधार निर्माणका लागि टेन्डर निकालिएको थियो। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मोस सुन्तली फाउन्डेसनले 5,000 बस्ने प्यारापिट तयार गरिसकेको छ। वरिष्ठ इन्जिनियर आचार्यका अनुसार मैदान सहित 5 वटा पिच, मैदानमा ड्रेन एज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण, 2 वटा 3-3 तलाको टावर बनाइनेछ। एउटामा भिआइपी र खेलाडी रहनेछन् भने अर्कोमा मिडिया, एम्पायर र कर्पोरेट बक्सहरू हुनेछन्। रङ्गशालाका लागि बागमती प्रदेश सरकारले 52,50,00,000 रकम दिने निर्णय गत माघ 23 गते गरेको थियो। संघीय सरकारसँग पनि रङ्गशाला निर्माणका लागि रकम माग गरिएको महानगरपालिकाले जनाएको छ। संघीय मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले गौतम बुद्ध रङ्गशालालाई राष्ट्रिय गौरवको परियोजनाभित्र समेटेर बाँकी काम तिनै तहका सरकारहरू मिलेर पूरा गर्ने निर्णय गरेको थियो। सरकारको मंगलबारको नीति तथा कार्यक्रममा पनि रङ्गशाला निर्माणलाई प्राथमिकतामा राखिएको छ। धुर्मोस सुन्तली फाउन्डेसनले बनाउन सुरु गरेको रङ्गशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट पूर्ण रूपमा काम रोकिएको थियो। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको 20 बिघा 19 कट्टा जग्गामा धुर्मोस सुन्तली फाउन्डेसनले निर्माण थालेको रङ्गशालाको काम 39% सकिएपछि बजेट अभाव भएको भन्दै निर्माण रोकिएको थियो। कुल 30,000 दर्शक क्षमताको रङ्गशालाको प्यारापिटमा 3,000 दर्शक बस्न मिल्ने प्यारापिट बनिसकेको छ। थप निर्माणमा स्रोत जुटाउन नसकेपछि धुर्मोस सुन्तली फाउन्डेसनले 2078 पुस 2 गते महानगरपालिकालाई स्वामित्व लिन अनुरोध गर्दै पत्र लेखेको थियो।